सांसदहरू आवश्यक संख्यामा उपस्थित नभएपछि प्रस्तावित राजदूतहरूको सुनवाई प्रभावित। संसदीय समितिको बैठक कोरम नपुगेर बस्नै सकेन। प्रधान न्यायाधीश राणा विरुद्ध नेपालबारद्वारा तेस्रो चरणको आन्दोलन सुरु, भोलि प्रमुख दलहरूलाई ज्ञापन पत्र बुझाइने। चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीशका लागि उपयुक्त पात्र नभएको नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहको दाबी। न्यायाधीश नियुक्ति प्रक्रिया नै गलत रहेको जिकिर। सरकार र तत्कालीन विद्रोही नेकपा माओवादीबीच विस्तृत शान्ति सम्झौता भएको 15 वर्ष पूरा। राजनीतिक परिवर्तन भए पनि द्वन्द्व पीडितले अझै न्याय पाएनन्। प्रदेश 2 सरकारमा नेकपा एकीकृत समाजवादीका 2 मन्त्री थपिए। शत्रुघ्न महतोलाई उद्योग र प्रमोद कुमार यादवलाई कानून मन्त्रालयको जिम्मेवारी। बागलुङमा 18 वर्षीय किशोरी कांग्रेसको प्रदेश महाधिवेशन प्रतिनिधिमा निर्वाचित। बिहुकी उषा सापकोटाले पाइन् सबैभन्दा बढी मत। धावनमार्ग ओभरले गर्नुपर्ने भएकाले सुर्खेत विमानस्थल 25 दिन बन्द हुने। मंगसिर 10 देखि पुस 5 गतेसम्म विमानस्थल बन्द गर्न लागेको नागरिक उड्डयन कार्यालय सुर्खेतद्वारा जानकारी। बाजुराको खप्तड छेडेदह गाउँपालिकामा जयबागेश्वरी स्वास्थ्य चौकी भवन सम्झौता भएको 6 वर्षमा पनि बनेन। ठेकेदारको बेवास्ताका कारण निर्माणमा ढिलाइ। बागलुङ पल्ला चौरमा 8 करोड 70 लाख खर्चेर निर्माण गरिएको आधुनिक बस पार्क सञ्चालनमा आएन। बस पार्क नहुँदा बजारको सडक छेउमा सवारी साधन पार्किङ। गाजाको कारोबारमा संलग्न भएको आरोहमा सिराहा प्रहरीद्वारा 1 जना पक्राउ। लुकाई छिपाई बिक्री गरिरहेको अवस्थामा 3 किलो गाजा सहित कञ्जरनाका दिनेश मुखिया प्रहरी नियन्त्रणमा। छिटो सडक निर्माणका लागि संघर्ष गर्दै आएका दोलखाको मुडेचरीकोट सडक संघर्ष समिति र सांसदबीच छलफल। सांसदले देखाए ठेक्कामा बाह्य जटिलता। व्यावसायिक तरकारी खेती गर्दै आइरहेका इलामको देउमाई नगरपालिकाका किसानले सरकारी सहयोग नै पाएनन्। सरकारी अनुदान काठाबाठाले मात्रै पाएको गुनासो। विश्वकै तेस्रो अग्लो कञ्चनजङ्घा हिमाल क्षेत्रमा पर्यटकको संख्या बढ्यो। आधार शिविर क्षेत्रमा आन्तरिक र बाह्य पर्यटकको चहल पहल। गोरखाको मनोकामना मन्दिरमा दर्शनार्थीको घुइँचो। एकै दिन 9,000 भन्दा बढी दर्शनार्थी मनोकामना पुगे। कर्णालीमा स्याउ तथा ओखर विकास बोर्ड गठन गर्न विज्ञहरूको सुझाव। 1 स्याउ बगैंचा 1 सिमेन्ट पोखरी कार्यक्रमलाई अभियानकै रूपमा सञ्चालन गरिने। चितवन माछा उत्पादनमा आत्मनिर्भर। 1 वर्षमा 4038 टन माछा उत्पादन हुने। बजारीकरणको समस्या भने कायमै। विद्युत जडान कार्यमा ढिलाइ हुँदा जिल्ला अस्पताल 5 थरमा रहेको अक्सिजन प्लान्ट सञ्चालनमा आउन सकेन। विद्युत प्राधिकरणलाई अनुरोध गरिए पनि भएन सुनवाई। सुर्खेतबाट काठमाडौँ आउँदै गरेको बस लमहीको नारायणपुरमा दुर्घटना। पट्टा टुटेर बस पल्टिँदा 29 जना घाइते। टी20 विश्वकप क्रिकेटको ग्लोबल क्वालिफायर खेल्ने सबै टोलीको टुङ्गो लाग्यो। माथिल्लो वरियतामा रहेका नेपाल सहित युएई, सिंगापुर र जिम्बाब्वे सिधै ग्लोबल क्वालिफायरमा। फुटबलको विश्व वरियतामा नेपाल अघिल्लै 169औं स्थानमा कायम। दक्षिण एसियाली मुलुकमा नेपाल तेस्रो। सुडानमा 1 महिनादेखि सैन्य नजरबन्दमा रहेका प्रधानमन्त्री हाम्डकको पुनर्बहाली। पक्राउ परेका मन्त्री परिषदका अन्य सदस्य पनि रिहा हुने। 2 व्यक्तिको हत्यामा संलग्न 1 युवालाई अदालतले सफाई दिएकोमा अमेरिकी राष्ट्रपति जो बाइडेनको असन्तुष्टि। फैसला विरुद्ध विभिन्न स्थानमा प्रदर्शन। युरोपमा फेरि कोरोना महामारी फैलियो। आगामी 4 महिनामा 5 लाख मानिसको मृत्यु हुन सक्ने विश्व स्वास्थ्य संगठनको चेतावनी। भारतको उत्तर त्रिपुराको पानीसागर अन्तर्गत थाम्सापारा शिविरमा आग लागि। 250 घर परिवार विस्थापित। र पाकिस्तानले अशान्ति फैलाउन खोजे, भारतले उचित जवाब दिने भारतका रक्षा मन्त्री राजनाथ सिंहको भनाई। पिथौरागढमा आयोजित शहीद सम्मान यात्राका क्रममा दिए चेतावनी।